भने हाम्रो पार्टी हामी बनाउँछौं एमालेले एमाले बनाउँछौं भन्न थालिसक्नुभयो कांग्रेसले कांग्रेस बनाउँछौं माओवादीले माओवादी बनाउँछौं भन्दै गर्दाखेरि देश बनाउँछौं भनेर आउने चाहिँ धरानका मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो। उहाँलाई पनि बारम्बार तपाई मन्त्री बन्ने भएदेखि भारतीय दूतावास पुगेर आउनुहोस्, भारतीय दूतावास छिट्टो गाल्नुहोस् है, पुगेर आइहाल्नुहोस् भन्ने प्रकारको फोनहरु बारबार आइरह्यो भन्ने उहाँले प्रश्न पारिसक्नुभयो। कसरी हेर्नु भएको छ सर, यो नेपालमा मन्त्री बन्नको लागि भारतीय दूतावास चाहिँ किन पुग्नु पर्ने रहेछ सर? विदेशी प्रभुहरूको असीम अनुकम्पामा र कसैको पनि इशारामा यो काम हुनु हुँदैन। नेपालको राष्ट्रिय स्वाभिमानको झण्डा झुकाउनु हुँदैन, नेपालीलाई बेवकुफ बनाउनु हुँदैन। नेपालको जुन स्वतन्त्रता छ, स्वाभिमान छ, त्योसँग सम्झौता नगरिकन पदमा जाने हो। नेपालको भाग्य र भविष्य विदेशीले निर्धारण गर्ने होइन, नेपालीले गर्नुपर्छ। मेड इन नेपाल छविको अब अर्ग्यानिक लिडरको रूपमा हर्क साम्पाङ उदय भइसकेको छ। दुनियाँको कुनै पनि ताकतले हर्क साम्पाङलाई रोक्न सक्दैन। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब हामी विभिन्न विषयमा चर्चा परिचर्चा गरौँ। यति बेला देशको अवस्था उथल पुथलको अवस्था छ। जेनजी आन्दोलनले जेनजी आन्दोलनको नाममा ध्वस्त पारेको यो भग्नावशेष जुन संरचनाहरू छ, भौतिक संरचनाहरू पनि बनाउनु पर्छ र कति समय लाग्ला हरेक जनता नागरिकलाई थाहा छ। र तपाईको एउटा यो सानो मन्त्रीमण्डल यति बेला गठन हुने कुरा छ, 11 सदस्यीय। यसमा तपाई पनि कतै न कतै ठाउँ पाउने हो कि भन्ने कुराहरू पनि छ, यो विषयमा अहिले आउँला। तर चर्चा चाहिँ सर यति बेला जो जतिजना पार्टीहरू एक प्रकारले भन्यो भने विस्थापित नै भएको अवस्था छ, कांग्रेस एमाले माओवादी भएको अवस्था थियो र अहिले उहाँहरूले आएर के भन्न थाल्नु भएको छ भने हाम्रो पार्टी हामी बनाउँछौं, एमालेले एमाले बनाउँछौं भन्न थालिसक्नुभयो, कांग्रेसले कांग्रेस बनाउँछौं माओवादीले माओवादी बनाउँछौं भन्दै गर्दाखेरि देश बनाउँछौं भनेर आउने चाहिँ धरानका मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो। उहाँलाई पनि बारम्बार तपाई मन्त्री बन्ने भएदेखि भारतीय दूतावास पुगेर आउनुहोस्, भारतीय दूतावास छिट्टो गाल्नुहोस् है, पुगेर आइहाल्नुहोस् भन्ने प्रकारको फोनहरु बारबार आइरह्यो भन्ने उहाँले प्रश्न पारिसक्नुभयो। कसरी हेर्नु भएको छ सर, यो नेपालमा मन्त्री बन्नको लागि भारतीय दूतावास चाहिँ किन पुग्नु पर्ने रहेछ सर? अब अहिले देश खरानीमा परिणत भएको छ। मीनबहादुर गुरुङ जस्ता नेपालका उद्योग व्यवसायीहरू उद्यमीहरूलाई धाराशाही हुने गरी उनका सारा भाटबटिनीहरू खरानी बनाइएको छ। सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाएर जराजीर्ण खण्डहर बनाइएको छ र महत्त्वपूर्ण संरचनाहरू ध्वस्त पारिएको छ। यो यस्तो बेला हो, यु कान्ट इमेजिन कि हामी खरानीबाट उठ्नुपर्ने फिनिक्स पंक्षीको नियतिमा छौँ। तर देशमा अहिले जुन ढङ्गको बवण्डर भएको छ, यस्तो बेलामा दलहरूले के कमिटमेन्ट गर्नुपर्थ्यो भने पहिला हामी देश बनाउँछौँ, देश बनिसकेपछि पार्टी पनि बन्छ, व्यक्ति पनि बन्छ, समूह पनि बन्छ, समुदाय पनि बन्छ भन्ने हिसाबले जानुपर्नेमा कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जाँदा खान के धन्दा भने जस्तो छ। यस्तै हो भने उसै त असान्दर्भिक बनेर प्रहार खपेका पार्टीहरूले झन् बढी प्रहार खप्नुपर्ने अवस्था हुनसक्छ। 6 महिनाभित्र जेनरल इलेक्सन गर्ने असाइनमेन्ट सहित सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटले शपथ लिएको छ। तर विचारणीय कुरा के छ भने अब यो अवस्थामा दलहरूले पनि हामी चुनावमा हेलिन्छौँ भनेर कमिटमेन्ट गरेको बेलामा पनि जनताले भरोसा गरेका छैनन्। डिजास्टर म्यानेजमेन्टको कुरा छ। अब सिंहदरबार जलाउने अपराधीहरू अहिले कहाँ छन्? आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि करापजाप पार्नुपर्ने बेलामा कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जाँदा खानाकै धन्दा भने जस्तो। अब सब यात्रामा हिँडेका मन्त्रीहरू पनि केही सडकका अभियन्ता बनाउँदा मान्छेहरूसँग निच्चिँदै हाँस्दै रमाउँदै शहीदहरूप्रति खिल्ली उडाउँदै शोकमग्न हुनुपर्ने बेलामा जितौरीको भतेरमा हिँडे जस्तो मुडमा हिँडेको देखिन्छ। हैन ठिक छ, तर त्यो यो तपाईले भन्नु साम्पाङजीको प्रसङ्गमा आउँछु। देश बनाउँछु भनेर आउने व्यक्ति एकजना मात्रै देखियो सर। हो, उहाँले दरो कमिटमेन्ट गर्नुभएको थियो कि देश आगोमा चलेको छ, खरानीमा परिणत हुँदै गरेको छ। जेनजी युवाहरूको भावनाको प्रतिनिधित्व गरेर एगोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा मैले धरानमा धेरै चमत्कार गरेँ, राम्रा कामहरू गरेँ। अब त्यो नमुना म देशमा पनि देखाउन चाहन्छु। म प्रधानमन्त्री बनेर यो देश पुनर्निर्माण गर्न चाहन्छु। आई वान्ट टु बी प्राइम मिनिस्टर वाट एभर। यो भइसकेपछि म ध्वंस भएको देशलाई उद्धार गर्छु, जनताको ओठमा हाँसो फर्काउँछु, पुनर्निर्माण गर्छु भनेर उहाँ एउटा एजेन्डा सहित सैनिक हेडक्वार्टर छिर्नुभयो। सम्माननीय प्रधान सेनापतिसँग 1-to-1 वार्ता पनि गर्नुभयो। त्यही बेलामा उहाँले सङ्केत के पाउनु भने
बालेन शाहले त्यही कुरो खुलेआम होइन लुकेर गर्नुभयो जुन उहाँले पनि माग्नुभयो म प्रधानमन्त्री हुन चाहन्छु भन्ने चाहना उहाँको उहाँलाई के थाहा थियो भने जेएनजीले बालेन शाहको नाम 1 नम्बरमा सार्दैमा बालेन शाहको नाउँमा देशी विदेशी शक्ति केन्द्रले ठप्पा लगाउँछन् भन्ने उहाँलाई थिएन उहाँले म भन्छु जब एउटा जेएनजी त एउटा बाहना जेएनजी भित्र घुसपैठको होइन धेरै नेपाललाई पछाडि छाड्ने गरी जुन ढङ्गको विध्वंस आतङ्क मचाइएको छ त्यसको हिसाब किताब कथा व्यथा पछि लगौँला अब जहाँसम्म बालेन शाहले अङ्गुर अमिलोको नीति अप्नाउनु भयो उहाँलाई प्रधानमन्त्री अब विभिन्न फ्याक्टरले पत्याएर सुशीला कार्कीलाई मानेर आउनुभयो तर उहाँले यो बिचमा एउटा गर्नै नहुने काम के गरिदिनु भयो भने उहाँले के भन्नु पर्थ्यो भने तपाईँ मलाई पत्याउनुहुन्न भने मेरो अल्टरनेटिभ हर्क साम्पाङ आउनु भएको छ उहाँलाई नेपालको जिम्मेवारी दिउँ अनि यो नाटकको स्क्रिप्ट त 2-3 महिना अगाडि लेखिसकिएको रहेछ मञ्चन मात्रै अहिले युवाहरूलाई जेएनजीहरूलाई प्रयोग गरेर स्क्रिप्ट यो प्रदर्शन गरे मञ्चन गरे भन्छन् त्यही त निर्दोष हो खेल्ने यो प्रपञ्च किन गरियो यो बलिदानीको भर्याङमा टेकेर फेरि पनि टेक्नोक्राट ब्युरोक्राटलाई सत्तामा ल्याएर उनीहरूको जो एजेन्डा थियो भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुनुपर्छ देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको संवैधानिक प्रावधान हुनुपर्छ भन्ने मान्यता र मूल्यलाई लात पारेर अहिले ब्युरोक्रेटिक टेक्नोक्राटिक सरकार बनाइएको छ र हर्क साम्पाङको भनाइ के थियो भने जेएनजी पुस्ताको सम्मान गर्ने हो भने बालेन शाहजीले आँट्नु भएन म आँट्छु म प्रधानमन्त्री हुन चाहन्छु म देश बनाउँछु म विकास गर्छु निर्माण गर्छु जेएनजीको भावनालाई सम्मान गर्छु भनेर उहाँ आउनुभयो तर उहाँलाई निराश बनाइयो ल ठिकै छ सुशीला कार्कीजीको क्याबिनेट हैन यो सरकार जेएनजीको म्यान्डेट अनुसार बने जस्तो लाग्छ तपाईलाई लाग्दैन धोका पाएको जेएनजीले एकदम हाइज्याक भयो यो जेएनजी आन्दोलन यस्तो हो के लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु भन्ने त तपाईलाई थाहा छ नि अब भइदियो के भने ल ठिक छ अब प्रधानमन्त्री म हुन सकिनँ अहिलेको लागि डेपुटी प्राइम मिनिस्टर सहित होम मिनिस्टर वा शक्तिशाली मन्त्रालय पुनर्निर्माण अथवा भौतिक योजना मन्त्रालय सहित जान उहाँ चाहनुभयो तर त्यहाँ पनि उहाँलाई बाटो छेकियो यहाँ कुरा के आयो भने सबै ठाउँको तगाएर चाहिँ बालेन शाह भएको भन्ने उहाँको बुझाइ भयो अब बालेन शाहजीको सल्लाहकार जो विवादमा पनि गाँसिनुभयो भनेर मान्छेले भन्छ कानुनी सल्लाहकार हिजो उहाँ हाँस्दै हिँड्नु भएको थियो सडकमा उहाँको नेपाली राजनीतिक मानचित्रमा खासै योगदान केही देखिँदैन उही होइन जेएनजी मैले यहाँ थपाउँ जेएनजीहरूले पनि के भन्नुभयो भने जो अहिलेको गृहमन्त्री हुनुहुन्छ र महानगरको सल्लाहकार कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो ओम प्रकाश अर्याल हामीले सहजकर्ताको रूपमा पठाएको व्यक्ति कसरी गृहमन्त्री भएर निस्कियो यो हामी मान्दैनौँ भनेर विरोध भइसक्यो त सर यो के भइदियो भने नि हरेक आन्दोलनपछि केही यस्ता मान्छेहरूले पद बहाली गर्छन् जसको आन्दोलनमा खासै योगदान हुँदैन मैले तपाईँलाई भनिहालेँ जेएनजी मुभमेन्टभित्रको घुसपैठको विषयलाई व्यापक बहस गर्नु जरुरी छ यो प्री प्लानमा भएको हो कि भन्ने छ तर यहाँनिर के छ भने वास्तवमा भन्ने हो भने हर्क साम्पाङलाई प्रधानमन्त्री नपत्याए पनि बलियो क्याबिनेट मन्त्रीको रूपमा काम गर्ने अवसर दिनु पर्थ्यो होइन अब कस्ता कस्ता मान्छे आए अब एक हिसाबले भन्नुपर्दा कुलमानजी वा रामेश्वर खनाल अथवा गृहमन्त्री ओम प्रकाश अर्याल यी तीनैजना जननिर्वाचित होइनन् होइन होला उज्यालो नेपालको सपनालाई साकार बनाउने कुलमानजी जानुभयो तर कुलमानजीले पनि यहाँनिर त वास्तवमा केही न केही हिसाबले हर्क साम्पाङलाई धोका दिएको देखियो अब उहाँहरूले मरे पनि सँगै बाँचे पनि सँगै टाइपले कसम खानु आएर छ सँगै क्याबिनेटमा जाने गए नगए कोही पनि नजाने भन्ने अब पछि बालेन शाह भेटघाटै भयो कुराकानी भयो जेन्टलमेन एग्रिमेन्ट भयो सँगै जाने सँगै बस्ने भन्ने नगए कोही पनि नजाने भन्ने त्यो उल्लङ्घन गरेर चिसो स्वभावको कुलमानजीले क्याबिनेटमा मन्त्री पदको शपथ लिनुभयो हर्क साम्पाङजीको फोन उठाउनु भएन हेर्नुहोस् है अब सत्ता भने यस्तो हुँदो रहेछ अब हर्क साम्पाङजी भनेको चाहिँ अर्ग्यानिक लिडर एक पैसा करप्सनको चार छैन देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीले उहाँलाई हातमा खेलाउन सक्दैनन् उहाँ वास्तवमा भन्ने भने पदीय मोहको लागि मर्यात्य गरेर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गर्न धरानदेखि 500 किलोमिटर गाडी गुटुटु दौडाएर काठमाडौँ आएको थिएन देशलाई केही गरौँ योगदान दिउँ देश जनता विकास समृद्धिको हैन देश जलिरहेको बेलामा यो विषम परिस्थितिको बेलामा सबैभन्दा पहिला हर्क साम्पाङ नै हो यो जलेको सहरलाई म उकास्छु भनेर अगाडि बढ्ने उहाँ होइन अरु कोही थिए त्यसपछि त्योभन्दा अगाडि हर्क साम्पाङ भन्दा अगाडि अब हर्क साम्पाङ र बालेन शाहको लभ हेटको कथा फेरि हेटमा परिणत भयो तपाईलाई इन्ट्रेस्टिङ कुरो गर्दिउँ जतिखेर मैले त बालेन शाहलाई भन्दा हर्क साम्पाङलाई अगाडि चिनेको होइन
मैले त ऱ्यापस्याप गाउने व्यक्तिको रूपमा बाबुजन शाहलाई एउटा स्ट्रक्चरल इन्जिनियरको रूपमा पहिला अलि चिनेको थिएँ, यमबुद्धलाई फलो गर्ने, ऱ्याप ब्याटल गाउने आदि इत्यादि भन्ने हिसाबले चिनेको। हर्क साम्पाङजी चाहिँ जतिखेर रगत बगाइरहनु भएको थियो, पसिना बगाइरहनु भएको थियो, उहाँ धरानको खानेपानीको लागि लड्नु भएको थियो, उहाँ मेयर हुनुभएको थिएन। मैले एकजना भाइ जीवन विष्ट मार्फत उहाँलाई भेटेँ, त्यो भिडियो पनि छ, मैले टिकटकमा पनि हालेको छु। त्यो बेलादेखि अहिलेसम्म म मात्रै त्यस्तो व्यक्ति हो जसले डे 1 देखि अहिलेसम्म हर्क साम्पाङ भनेको यो देशको भविष्य हुनुपर्छ, ड्राइभिङ सिटमा बस्नुपर्छ, यो देशको भाग्य र भविष्य बदल्न सक्ने एक भूमिपुत्र हो भनेर मैले लगातार तारिफ गरिरहेको छु र म यसमा दृढ पनि छु। र मैले त्यही दिन तपाईँको क्यामेरालाई साक्षी राखेर के भनेको थिएँ भने उहाँलाई प्रधानमन्त्री नपत्याइसकेपछि उहाँलाई क्याबिनेटमा पनि यिनीहरूले स्थान दिँदैनन्, उहाँ बरु धरानको स्थानीय सरकारको प्रमुख हो, उहाँ त्यतै जाँदा हुन्छ र ढुक्कै छ 6 महिनाभित्र पार्टी स्ट्रङ बनाएर चुनावमा होमिएर म भविष्यमा प्रधानमन्त्री हुन्छु भन्ने हिसाबले अगाडि बढ्दा हुन्छ भनेर मैले सुझाव दिएको र उहाँसँग अस्ति मेरो कुराकानी पनि यही भयो। मेरो लामो कुराकानी भयो हर्क साम्पाङज्यूसँग बेलुका उहाँ फर्किनुभन्दा अघिल्लो दिन र हामी मजासँग बसेर कुरा गर्छौँ भन्ने छ। र बालेन शाह र उहाँ अनि गोपी हमाल तीनजनाले हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले स्वतन्त्र मेयरको रूपमा जितिसकेपछि देशभरि चर्चा भयो। खास गरी भन्ने भने जब बालेन शाहले भत्काउन सुरु गर्नुभयो, गरिबहरू खेद्न सुरु गर्नुभयो, ठेलावाला खेद्न सुरु गर्नुभयो, त्यतिखेर हर्क साम्पाङ हामीले स्ट्रङ आवाज उठायो। हर्क साम्पाङले के भन्नुभयो भने गरिबको ओठमा त हाँसो ल्याउनुपर्छ, ठेलावालालाई चना चटपटेवालालाई खेदेर केही पनि हुँदैन। हर्क साम्पाङले कहिले पनि कसैको घर तोड्नु भएको छैन, जगाउनु भएको छैन, कसैको आँसु बगाउनु भएको छैन। उहाँले आफ्नो जीव ज्यानको जोखिम मोलेर यो देशलाई समृद्ध विकसित बनाउनुपर्छ भन्ने छ र उहाँले कुनै पनि विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वादमा हिँड्नु भएर म जस्तै उहाँ पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। विरुद्ध जानुभयो भनेर उहाँ जानुभयो, हजारौँ हेक्टर पनि हुनुभयो। अब यो जेनजी आन्दोलनको म्यान्डेट अनुसार यो अन्तरिम सरकार गठन भयो कि भएन, उहाँहरूले तपाईँको बुझाइ अनुसार र कसरी बुझिरहनु भएको छ? तर उहाँहरूले कसरी पनि आवाज उठाउन थाल्यो भने अब हाम्रो माग चाहिँ एउटा वृद्ध व्यक्तिहरूले चलाइरहेको राजनीतिक स्थिति परिस्थितिलाई दूर गर्दै युवाहरू चाहिँ 40% अहिले अन्तरिम सरकारको यो सरकारमा पनि जानु पाउनुपर्छ है भनेर आवाज उठाएका थियौँ भनेर अहिले प्रधानमन्त्री विरुद्ध पनि उहाँहरू बोल्न थाल्नुभयो कि सर? यो खास जेनजी को रहेछ? खास जेनजीहरूले जसरी आवाज उठाउनु भयो नि सुदन गुरुङ भनेर, उहाँहरू खास जेनजी हो कि होइन, के लाग्छ यहाँलाई? अब जेनजी भनेको जेनेरेसन जेड हो। जेनेरेसन जेड भनेको सबभन्दा पछिल्लो पुस्ता, मेरो छोरी पुस्ता, तपाईँको भाइ पुस्ता भन्नाले 1998 देखि 2012 भित्र जन्मिएको पुस्तालाई जेनजी भनियो। अर्थात् 13 वर्षदेखि, याद गर्नुहोस् है, 13 वर्षदेखि 28 वर्ष बिचको यङ जेनेरेसनहरूलाई जेनजी भनिन्छ। र जेनजेड जेनजी जे भनौँ, जेनेरेसन जेडमा नक्कली जेनजी बनेर 36-38 वर्ष पुगिसकेका मान्छेहरू आए। ती चाहिँ बालेन शाहजीको प्यारा आशीर्वाद प्राप्त भनेर तिनीहरू आए। भरौट्यो भने त धेरैले सर। अब यी मान्छे क्षणमै रुन्छन्, क्षणमै हाँस्छन्, के गर्छन् यिनको ठेगान छैन। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ असली जेनजी होइनन्, उमेरले पनि दिँदैन, केही हिसाबले पनि दिँदैन। बालेन शाह र सुजन गुरुङ क्लासमेट हुनुहुँदो रहेछ, 11 वर्षदेखि अहिलेसम्म उहाँहरू मित्र भएको दोस्ती चलेको छ। अब फेरि संयोग के भने दुवैजना हर्क साम्पाङको प्रगति नचाहने, होपा क्याम्पवाला आन्दोलनमा हर्क साम्पाङलाई काफी बदनाम गर्न खोजेका थिए, पछि आफै भागे। अब यिनको विभिन्न विषय कन्ट्रोभर्सियल छ होइन, जस्तो कि तपाईँलाई मैले भनिदिइहालौँ, अब फेटिबेट मोभमेन्ट छ, कुनै न कुनै रूपमा जोडिएको हुनाले एकछिन नीति विरुद्ध सुजन गुरुङ अगाडि बढेको व्यक्ति हो भनेर पनि भनेका छन्। मित्र राष्ट्र चाइनाले त्यही भएर बधाई दिइसकेका छैन। अर्को कुरो यिनी बारबारा फाउन्डेसनसँग जोडिएको, एनजिओहरूसँग जोडिएको, साहिल अग्रवाल अथवा दीपक भट्ट जस्ता कालाबजारी अथवा विवादास्पद व्यक्तिहरूसँग पनि हिमचिम भयो। बारबारा फाउन्डेसनसँग जोड्दै गर्दा फेरि सन्दुक रोहितको नाम आउँछ, तर उहाँहरूले त पत्रकार सम्मेलन नै गरेर हामीसँग जोडिएको एउटा कार्यक्रम भूकम्पको बेला मात्रै हो भनेर प्रश्न पारिसक्नुभयो। सन्दुक रोहित भने त असल व्यक्ति, धेरै राम्रो मान्छे, अहिले मन्त्री इन्कार गर्नुभयो। अब तपाईँको महावीर पुन सन्दुक रोहित धेरै माथिल्लो कोटीको हो, उहाँलाई स्वास्थ्य मन्त्री खाइदिनु पर्यो भन्दा होइन सरी म बिरामीको सेवा गर्नुपर्छ, म आउन भ्याउँदिनँ भन्नुभएको छ। हेर्नुहोस् त, मान त त्यो पो हो, त्यो मानता हो। अब यहाँ मान्छेको दुईटा रूप छ, एउटा मैले नपाए कसैलाई पनि नखाओस् भन्ने पनि छ होइन। अब
हर्क साम्पाङले त खुलेआम अहिले च्यालेन्ज गर्नुभएको छ। यो लभ हेटको रिलेसन अहिले हेटमा परिणत भएको छ। अब उहाँले भन्नुभयो हर्क तपाईँलाई म एकदम माया गर्छु, तपाईँले मलाई हेट गरे पनि गाली गरे पनि मेरो अनकन्डिसनल लभ आदि इत्यादि वगैरह वगैरह के भन्नुभयो। फर्स्ट टाइम इन नेपालीज हिस्ट्री सोसियल मिडियाको हिस्ट्रीमा पहिलोचोटि प्रधानमन्त्रीलाई पनि डिफेन्सिभ बनाउने बालेन शाह आफै डिफेन्सिभ भएको छ हर्क साम्पाङसँग। हर्क साम्पाङको तागतको पहिचान तपाईँ यहाँनिर गर्न सक्नुहुन्छ। हर्क साम्पाङ झुकेका छैनन्, उनी चुकेका पनि छैनन्। उनी राष्ट्रवादी हुन्, उनी विकास प्रेमी हुन्, उनी अर्ग्यानिक हुन् र उनले ओपन च्यालेन्ज गरेका छन् मसँग भिडेर देखाउनुहोस्, यो देशको कार्यकारी प्रमुखमा चुनाव लडौँ। यदि मैले हारेँ भने तपाईँकोमा 1 वर्ष हली बसौँला, तपाईँले हार्नु। त्यो नामै चाहिँ तोक्नु भएको छैन, तर उहाँले त्यसरी भन्नुभएको छ। सङ्केत कसलाई गरेर त्यहाँ नाम तोकेको छैन, त्यो मलाई भने त होइन, तपाईँलाई त्यही त सर। अब यति बेला बालेन शाहलाई जुन प्रकारको आरोप लाग्यो नि सर, जेनजी आन्दोलनमा यति धेरै फोर्स उसले घिउमा आगोमा घिउ थप्ने काम गर्यो जस्तो भनेर धेरैजनाले भन्नुहुन्छ। स्ट्याटस धेरै पटक लेख्नुभयो जेनजी आन्दोलनलाई समर्थन गर्छु, जेनजीहरू अगाडि बढ्नुहोस्, यो घटना हुनुमा सबै जेनजीको हात छ भन्छन्। जस्तो उहाँको छोरी र श्रीमतीको लागि म सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो, अहिले पुरा भयो, अहिले पुरा गरे पनि भन्छन् धेरैजनाले। अब यो जुन प्रकारको यो संसद विघटन भइसके पछाडि कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपमा छान्नु पाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि अब त्यो पनि होला कि नहोला भन्ने पनि एकातिर शङ्का उपशङ्का छ। अब यो 72 जना भन्दा बढीले ज्यान गुमाउनु भयो, यसको यो ज्यानको बलिदान यसले कसरी सार्थकता पाउला, अब कसरी अगाडि बढ्छ यो बालेन शाहलाई के भन्नुहुन्छ यति बेला? अब यस्तो सिंहदरबार जल्नु नियमित आकस्मिकता वा कसैको पागलपन वा स्वस्फूर्त यो नक्कली जेएनजीहरूको आवेग थियो या सोची विचारी सुविचारित ढङ्गले चुच्चे नक्सा राखिएको र नेपालको महत्त्वपूर्ण दस्तावेजहरू सङ्ग्रहित भएको सिंहदरबारलाई बडो प्री प्लानका साथ जलाइयो। यसलाई एउटा अनौठो संयोगको रूपमा लिन सकिन्छ कि केही समय अगाडि आफ्नो श्रीमती र आफूलाई दुर्व्यवहार गर्ने प्रधानमन्त्रीलाई लक्षित गर्दै धेरै नचलाऊ फेरि सिंहदरबार जलाइदिनु पर्ला भनेर बालेन शाहजीले कडक स्ट्याटस लेख्नुभयो। मान्छेले त्यसलाई एउटा ऱ्यापरले यसो कहिलेकाहीँ उहाँ यसो आफ्नो मदमस्त हुँदा लेखेको होला भन्ठारे, तर नभन्दै आज नेपालको सभ्यताको वैभवको प्रतीक मानिएको इतिहासको साक्षी भएको महत्त्वपूर्ण संरचना सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, खण्डहर भयो। त यहाँनिर एउटा कुरा के बुझिन्छ भने जो बालेन शाहजीको नजिक भनेर आफूलाई दाबी गर्छन् तिनै मान्छेहरू चाहिँ सिंहदरबारको आगजनीमा गएको देखिन्छ। त्यो देखियो। त्यो राप्रपा भनिए पनि ती मान्छेहरू कोही राप्रपा छन्, कोही अभियन्ता छन्, कोही के छन्, म यहाँ नाम भन्न चाहन्न। मलाई एउटा अद्भुत आश्चर्य लागेको विषय के छ भने ठिक छ व्यक्तिको घरमा आगजनी गर्ने मान्छे पनि पक्रिनुपर्छ, तर अहिलेसम्म यी सिंहदरबार जलाउने अपराधीहरूलाई किन समाइएको छैन? सर्वोच्च अदालत जलाउने अपराधीहरू कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततै खोजेर भने पनि अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, समाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर यिनीहरू सिंहदरबार जलाउने यी अपराधीहरू अहिलेसम्म प्रशासनको निगरानीमा होलान्, तर समाइएको छैन। यो रहस्य छ, या लहरो तान्दा पहरो थर्किन्छ र आन्दोलन सिंहदरबार जलाउन, व्यक्तिको सम्पत्ति जलाउन थिएन। ती भ्रष्टतम नेता, भ्रष्टतम प्रशासक, भ्रष्टतम धन्दा सेठहरूको सम्पत्ति जलाउने होइन कि त्यहाँ भएका गोप्य डकुमेन्टहरू कब्जा गर्ने र भोलि अधिकार सम्पन्न आयोग बनाएर भ्रष्टाचार विरुद्ध मुद्दा चलाएर त्यो सम्पत्ति राज्यकरण गर्नुपर्थ्यो। यहाँ त विनाश भयो, खरबङको विनाश भयो। अब हामी तङ्ग्रिन सक्ने अवस्था छैन। कति वर्ष लाग्ला सर यो जुन हाम्रो देशको अवस्था छ नि यस्तो? होइन, अहिलेको अवस्थामा जतिसुकै सुरवीर, जतिसुकै क्षमता भएको प्रतिभाशाली शासक आए पनि 5-10 वर्ष त कमसेकम 5-10 वर्षमा होला। अलिकति ऱ्यापिडली गयो भने हर्क साम्पाङजी म जस्तो मान्छे भयो भने हामी सक्छौँ। तपाईँलाई एउटा कुरो भन्छु, होइन तपाईँको चर्चा त भयो त सर, यो राज्य मन्त्रीसम्म कुनै गल्ती पाउन सक्छ नि भन्ने कुरा आयो। राज्य मन्त्री त सामान्य मामुली कुरा हो, म जान्न पनि त्यसमा। जहाँसम्म कम्युनिकेसन मिनिस्टरको रूपमा अथवा कुनै पोर्टफोलियोमा तपाईँ आकाङ्क्षी हुनुहुन्छ होइन, मलाई देख्न चाहने मान्छे थिए। अब त म विभिन्न किसिमको यो जुन तानाबाना भयो यसबाट मेरो मन मर्न आछ र तपाईँलाई यति कुरो भन्छु कि यो सरकार हुन त हर्क साम्पाङलाई कतिपय अवस्थामा ठिकै पनि भयो होला, यो सरकार भोलि टोपल डाउन भयो भने के होला, उहाँले त मेयर छोड्नुपर्छ भन्ने कुरा होइन। श्रम मन्त्रालय र खानेपानी मन्त्रालय मलाई भनेको थियो, म गइनँ भन्नुभयो त उहाँले। त्यो उहाँको त्यागलाई म सेल्युट गर्छु, धन्यवाद छ। तपाईँलाई म के भन्छु भने मौका पाउँदा राष्ट्र सेवा गर्नुपर्छ, तर राष्ट्र सेवाको मतलब
हामीले झुकेर चुकेर विदेशी शक्ति केन्द्रलाई तोमशरणम गरेर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने होइन। हामीले वास्तवमा आफ्नो स्वाभिमान राष्ट्रियता आफ्नो इज्जत गौरव कायम गरेर जानुपर्छ। कसैलाई नमस्कार गरेर चमर हम्किएर हामी ढोके भएर हुक्के भएर पाले भएर दासानुदास हनुमान दास भएर पदमा जान बिल्कुल शोभा दिँदैन। मैले यहाँलाई फर्स्टमा प्रश्न गरेको थिएँ, तपाईँले उत्तर दिनु भएन। जस्तो जुन मन्त्रालयमा जान खोजे पनि, जुन मन्त्री पद धारण गर्न खोजे पनि भारतीय दूतावास चाहिँ पुग्नुपर्ने भन्ने प्रकारले उहाँले स्ट्याटस धेरै पटक लेख्नुभयो कि यो नेपालमा मन्त्री बन्नलाई भारतीय दूतावास पुग्नु किन पर्दो रहेछ सर? आफूलाई बालेन शाहको निकट भन्ने जेनजीवाला मान्छेले उहाँलाई टेलिफोन गरेर एकचोटि राजदूतलाई भेट्नुहोस्, दूतावास जानुहोस् भनिएको रहेछ। त उहाँले इग्नोर गर्नुभयो, अस्वीकार गर्नुभयो। तिनै मान्छेले के पनि हल्ला चलाउनु भ्याए भने उहाँ दूतावास त जानु हो, तर भारतीय राजदूतले ढोका बन्द गरे भनेर पनि भने। यस्ता वाहियात फटिचा कुरामा म विश्वास गर्दिनँ। प्लिज यसरी दुष्प्रचार नगरौँ कसैको विषय होइन। भारतीय दूतावासबाट फोन आएको त उहाँले भनिसक्नुभयो त, भारतीय दूतावास जानु भनेर भनेको त उहाँले भनिसक्नुभयो। किन यो नेपालमा यसरी नै मन्त्री नियुक्त हुन्छ सर? यो गलत परिपाटी, यो गलत संस्कार, यो गलत कुरा भएको छ। त्यसैले मैले तपाईँलाई के भनौँ भने यो जुन ढङ्गको अहिले बवन्डर आँधी तुफान आएको छ, त्यसकारणले म तपाईँलाई के भन्छु भने विदेशी प्रभुहरूको असीम अनुकम्पामा र कसैको पनि इसारामा यो काम हुनु हुँदैन। नेपालको राष्ट्रिय स्वाभिमानको झन्डा झुकाउनु हुँदैन। नेपालीलाई बेवकुफ बनाउनु हुँदैन। नेपालको जुन स्वतन्त्रता छ, स्वाभिमान छ, त्यो सम्झौता नगरिकन पदमा जाने हो। नेपालको भाग्य र भविष्य विदेशीले निर्धारण गर्ने होइन, नेपालीले गर्नुपर्छ। मेड इन नेपाल छविको अब अर्ग्यानिक लिडरको रूपमा हर्क साम्पाङ उदय भइसकेका छ। दुनियाँको कुनै पनि तागतले हर्क साम्पाङलाई रोक्न सक्दैन। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद।